त्यसलाई सल्युसन कसरी गर्छौं त्यसलाई कसरी सल्युसन गर्ने कसरी तिमीले ट्राई गरेको थियौ पहिला चाहिँ f इज अ फंक्शन फ्रॉम r टू r मतलब रियल टू रियल पहिला चाहिँ के गर्ने लेट गर लेट x1 and x2 belongs to रियल नंबर हैन त्यसपछि के हुन्छ त f of x1 is equal to f of x2 और पुट गरेर के हुन्छ दिस इम्प्लाइज x1 plus 5 is equal to x2 plus 5 then 5 cancel. This implies x1 is equal to x2 cube cancel. This implies x1 is equal to x2 बुझिरहेको छौ अब हेर त यहाँ इक्वल भएको भएन सो देयरफोर यु क्यान से f इज 1 to 1 किनभने यो कन्डिसन तिमीलाई थाहा छ नेक्स्ट वान हामीलाई के अब सो गर्नु छ त 1 to 1 भयो भने अब अन टु देखाउनको लागि के गर्ने पहिला फंक्सन लेख्ने f of x equals to x cube plus 5 छ है ध्यान दिने यो x belongs to रियल नंबर हो x means domain the value of x takes the real number let y equals to x cube plus 5 so or अहिले x को टर्ममा छ है यसलाई y को टर्ममा चेन्ज गर के हुन्छ बताउ त x3 is equal to y minus 5 then x is equal to cube root of y minus 5 हैन त अब चाहिँ तिमी y को टोटल भ्यालुहरु जति राख्छौ नि तो जति भ्यालुहरु हुन्छ यो y बिलोंग्स टु के हो रे रियल नम्बर हो हैन तो y का जति भ्यालुहरु तिमी राख्छौ सबैको त पिरी इमेज भेटिहाल्छ नि किनभने युन x पनि x के हो त भन्दाखेरि डोमेन हो नि त यो पनि त डोमेन भइहाल्यो अर्थात y को सबै भ्यालुहरु चाहिँ के हुन्छ y को सबै भ्यालुहरु पनि चाहिँ के y को भ्यालुहरु के हो रियल नम्बर हो त यसरी के देख्दाखेरि तिमी यसलाई therefore here नै f of x भयो f of x equals to x3 plus 5 छ x को प्लेसमा तिमी यति पुट गर्छौ ध्यान दिने यो x को x भन्नु र यो भन्नु एउटै कुरा हो हामी x को प्लेसमा के पुट गर्ने क्यूब रूट अफ y minus 5 to the power होल क्यूब प्लस कति हुन्छ नि 5 योले यो क्यूब काटिसकेपछि कति हुन्छ होला y minus 5 plus 5 क्यान्सल भयो सो देयरफोर f of x इक्वल्स टु कति भयो y भयो यो x को प्लेसमा तिमी यो बुझ्ने के मैले यहाँ इनपुट गरेन किनभने x इक्वल्स टु छ तिमी राख्न सक्छौ त अहिले त के देखिरा छौ यहाँ कि y को चाहिँ जुन छ नि पिरी इमेज छ है पिरी इमेज अफ y के छ y को पिरी इमेज कुन हो त यो भइहाल्यो हैन पिरी इमेज अफ y इज x लेख या यो लेख एउटै कुरा हो क्यूब रूट अफ y minus 5 so therefore f is onto function ठीक छ यो चाहिँ दुईटा देखाइसकेपछि नि हामीले के गर्ने अब यसको इन्भर्स निकाल्नको लागि इन्भर्सको लागि यता हेर्नु है
3 स्टेपमा इन्भर्सको लागि फेरि चाहिँ के गर्ने, यो फङ्सन लेख एफ अफ एक्स इक्वल्स टु कति छ एक्स क्युब प्लस कति हो अरे 5। अब यसलाई चाहिँ यो जुन छ नि वाई इक्वल्स टु एक्स क्युब प्लस 5 यसलाई वाईको टर्ममा तिमी अघि नै यहाँ लेखिसकेका छौ भने त डाइरेक्ट लेख्न सक्छौ। तर यदि मानव एक स्टेप मैले अझ लेखिदिरहेको छु त्यहाँ कति हुन्छ एक्स क्युब इज इक्वल टु वाई माइनस 5 और एक्स इक्वल्स टु क्यूब रूट अफ वाई माइनस 5। तिमी यहाँ इन्भर्स निकाल्न है इन्टरचेन्जिङ द एक्स एन्ड वाई गरेर पनि निकाल्न सक्छौ एउटै कुरा हो। तर यसरी तिमी पनि गर्यौ यो एक्स के भने तिमीहरूलाई यो एक्स के हो त एफ इन्भर्स अफ वाई हो, अर्थात् यो यस्तो कन्डिसनमा तिमी यस्तो लेख्न सक्छौ। अनि देयरफोर एफ इन्भर्स अफ प्लेस अफ वाई को मा के राख एक्स क्यूब रूट अफ एक्स माइनस कति हुन्छ 5। त्यही के हुन्छ त एन्सर भइहाल्छ। यो तिमी यसलाई इन्टरचेन्जिङ द एक्स एन्ड वाई गर्न सक्छौ। ल हेर है, let f is a function from real to real and g is the function from also real to real be the defined by f equals to this and g equals to this। अब यसलाई सल्युसन तिमी अहिले यो डाइरेक्टली यस्तो कन्डिसनहरुलाई के फाइन्ड आउट गर्नु छ, फाइन्ड आउट के गर्नु छ रे फाइन्ड g naught of f and f naught of g। यसलाई तिमी एकैचोटी डाइरेक्टली यहाँबाट पनि गर्न सक्छौ। त्यसलाई सल्युसन गर्दाखेरि तिमीहरू एरो डायग्रामबाट बनाए पनि हुन्छ। जस्तो नम्बर यो चाहिँ g naught of f means first of all we operate the function f and then g, so you can use arrow diagram। yes, the first of all you operate to function f, तो पहिला चाहिँ के गर्ने f अपरेट गर्ने, त्यसपछि के गर्ने रे g अपरेट गर्ने। यसको पहिला मिनिङ बुझ्ने। अनि यो के भयो त भन्दाखेरि यो g नट f भइहाल्यो। अब फंक्सन f को चाहिँ के हेर त यहाँ 1 2 पहिला यहाँ चाहिँ 1 2 3 4 त्यसपछि 1 2 5 6 7 and 6 ठीक छ। तो 1 2 5 2 2 6 then 3 2 7 and 4 2 6 clear। in G 5 6 7 and then 1 2 3 1 2 3 5 to 1 6 to 2 then 7 to 3, then you can write here in the order pair। therefore G naught of f equals to in order pair, look here, if you input 1 and 1 input the f function मा तिमी के गर्छौ 1 इनपुट गर्छौ के निकाल्छ 5 आउटपुट हुन्छ। फेरि त्यो 5 कहाँ गर्ने g फंक्शनमा इनपुट गर्छौ उले कति निकाल्छ 1 निकाल्छ। त्यसो मतलब के भयो त 1 1। इन द सेम वे 2 2 6 2 2 2 2 yes and then 3 3 then 4 2 6 6 2 2 4 2, this is required answer। yes, in the same way you can do the second part f naught of g। look here, f naught of g means first of all you operate the function g, so you present the arrow diagram in this way, first g function and second f function।
जी फंक्शन 5 6 7 1 2 3 5 to 1 6 to 2 7 to 3. In the same way, f function, look here, 1 2 3 4, but you have here 1 2 3, you put here 4, 1 2 5 6 7, yes, look here, 1 2 5, you mapping 1 to 5, 2 to 6, then 3 to 7 and 4 to 6. So you can write here f naught g. Order pair of this function, f naught of g is equal to, this is the one, 5 to 1 to 5, so 5 5, then 6 6, then 7 7, so on. That's it. That is the answer. अब ये सुने, यो चाहिँ यतातिर कपी भयो। यसलाई चाहिँ हामी यो एरो डायग्रामबाट पनि बनाउन सक्छौँ या नेक्स्ट मेथड के गर्न सक्छौँ भने सपोज गरी लुक हियर द फंक्शन एफ इन द ऑर्डर पेयर 1 5 2 6 देन 3 7 4 6 and g equals to in order pair 5 1 then 6 2 then 7 3. किनभने क्वेसनले तिमीलाई कुनै मेथड भनेको छैन कि अर्डर पेयरबाट लेख या चाहिँ हैन फंक्सनलाई इनपुटमा गर, त्यो कुनै केही मेथड भनेको छैन। त त्यसैले हामी चाहिँ के गर्छौं भने सबभन्दा पहिला यसलाई चाहिँ के देख्ने, यहाँ जी नोट एफ छ क्या, यसको मिनिङ भयो कि पहिला जुन जी एफ फंक्सन छ नि त्यसलाई अपरेट गर्ने हो। त के गर्ने हो त यहाँ हेर्ने, यसमा हेर्ने, पहिला हामी 1 इनपुट गर्ने हो। 1 जब तिमी इनपुट गर्छौ त के निकाल्छ रे, 5 निकाल्छ। 5 हो, त्यो 5 अब कुन फंक्सन हामी हेर्ने हो त, जी फंक्सनमा हेर्ने। कुन फंक्सनमा हेर्ने रे, जी मा हेर्ने हो। त जी मा तिमी 5 हेर्यो भने कति देखिरहेछौ, 1 देखिरहेछौ। क्लियर भएको हैन? क्लियर भयो? यसरी गर्ने हो। अब हेर्ने, यसको मतलब 1 1 भयो। अब त्यस्तै गरी हामी जब यसलाई देयरफोर लेयर लेख, के छ, जी नोट अफ एफ अफ कति राख्ने, अब 2, यस। त के हुन्छ, जी अफ कति हुन्छ रे, 6 भइहाल्छ। त्यहाँ 6 हेर्ने, 6 कति छ, 2 छ, त्यहाँ 2 लेखिदेऊ। सेम वे जी नोट अफ एफ अफ कति लेख्ने, 3, so जी अफ कति हुन्छ, 7। अब 7 यहाँ हेर कति हुन्छ, 3। इन द सेम वे जी अफ एफ अफ वा 4 इनपुट गरेपछि कति आउँछ आउटपुट, 6 आउँछ। अब 6 हेर्ने, यसमा के छ, 2 भयो। क्लियर? सो यू कैन राइट हियर जी नोट अफ एफ इन ऑर्डर पेयर, लुक हियर 1 1 1, yes, 2 2 and 3 3 and 4 2. That is the answer. In this way you can do. यो क्वेश्चन नंबर 6 को सल्युसन में के छ भने, यो पनि फंक्शन इफ द एफ इज अ फंक्शन फ्रम रियल टू रियल बी डिफाइन्ड बाय दिस फंक्शन एफ अफ एक्स इक्वल टू 1/1 माइनस एक्स, वेयर एक्स इज नॉट इक्वल्स टू 1, एक्स को भ्यालु 1 हुन सक्दैन। सो दैट दिस, त फर्स्ट अफ अल चाहिँ के गर्ने भने, हाम्रो जुन यो फंक्शन हो एफ अफ एक्स इक्वल्स टू 1/1 माइनस एक्स हो, ठीक छ। त्यसपछि यहाँ हेर्ने, यो चाहिँ मेन कुरा, यो ध्यान दिने हामीले है, एफ नट एफ छ, त यो पहिला निकाल्ने कसरी, यहाँ हेर्ने, एफ
नट एफ अफ एक्स, यसलाई तिमी कस्तो निकाल्न सक्छौ, यसलाई यस्तो लेख्न सक्छौ एफ अफ एक्स यसरी। अब एफ अफ एक्स कति छ 1/1 माइनस एक्स भइहाल्यो। क्लियर छौ? ठिक छ। अब चाहिँ हेर्ने यहाँनिर एउटा कुरा के ध्यान दिने भने यहाँ एक्स छ भने यहाँ चाहिँ एफ अफ एक्स हुँदाखेरि 1/1 माइनस एक्स भइरहेको छ। सपोज गरेर मैले एक्सको प्लेसमा मैले के राखिदिएँ ए राख्यो भने के हुन्छ, सपोज गर्दा 1/1 माइनस के हुन्छ ए हुन्छ नि त। के देखिरहेको छु यहाँ कि यहाँ एक्स हुँदा यहाँ एक्स हुँदो रहेछ, यहाँ ए हुँदाखेरि यहाँ ए हुन्छ, अर्थात् यो जुन छ नि चेन्ज भइरहेको छ। अर्थात् यहाँ मैले राम राख्यो भने त राम नै हुन्छ यहाँ। इन द सेम वे यहाँ नै यसको मतलब यति हामी पुट गरिरहेको छौँ है, यति त के हुन्छ बताऊ, त 1/1 माइनस एक्सको प्लेसमा कति लेख्छौँ यो पुरै 1/1 माइनस एक्स। अब यसलाई सिम्प्लिफाई गरिदिने, सोल्भ गर। यसले सेम ल्याउँदा 1 माइनस एक्स अनि माइनस 1/1 माइनस एक्स। ठिक छ। यो -1 र +1 के हुन्छ क्यान्सल भइहाल्छ, इज इक्वल टु 1/- एक्स अपन 1 माइनस एक्स। यसलाई रिभर्स गर कति हुन्छ बताऊ, 1 × 1 माइनस एक्स बाई माइनस एक्स हुन्छ। यसलाई तिमी मल्टिप्लाई गरे भने कति हुन्छ यो, अब यतिकै यही फर्ममा लेख्न सक्छौ 1 माइनस एक्समै माइनस एक्स लेख्यो। अब के गर यहाँनिर यो अहिले हामीले के निकालेको हो भन्दाखेरि देयरफोर एफ अफ एक्स निकालेको है। त 1 माइनस एक्स बाई कति आएको हो माइनस एक्स आयो। अब हामीले फाइन यहाँ के गर्नु छ हेर त, एफ नट अफ एफ 1/2 त एक्सको प्लेसमा अब भ्याल्यु राखिदेऊ। देयरफोर एफ नट अफ एफ अफ कति रे 1/2 त 1 माइनस 1/2 देन माइनस 1/2। यसलाई सोल्भ गर हैन, त कति हुन्छ 1 बाट हाफ माइनस भयो भने हाफ हुन्छ है, र एकबाट होइन 1 बाट हाफ माइनस गरेर त हाफै हुन्छ नि त। या तिमी यसरी एलसिएम लिए पनि हुन्छ, 2 1 जा 2 -1/2 2 - 1 1 1/2 एन्ड देन -1/2 यो क्यान्सल भयो त कति भयो -1। दिस इज प्रुभड। यही नै हामीलाई सो गर्नु छ यो हेर त, यही न हो।